एभ्रिवान व्हाट इज अप। आजको भिडियोमा हामी सिम्पल एउटा क्वेसन गर्न गइरहेको छौँ र यो क्वेसन क्लास 9 र 10 मा पनि हुन सक्छ हो कि, तर मेनली चाहिँ क्लास 9 मा हुन्छ र क्लास 9 एकदम कम्प्लेक्स खालको क्वेसन देखिन्छ। तर यस्तो क्वेसनलाई कसरी सजिलो तरिकामा गर्ने भनेर म हजुरहरूलाई आज सिकाउन गइरहेको छु र भिडियो सुरु गरौँ। ओके, सुरुमा त क्वेसन कस्तो फर्ममा छ भन्दा m छ अनि mn स्क्वायर को पावर 1/3। यस्तो पावर 1/3 भएको बेला लास्ट अप्ठ्यारो हुन्छ गर्न। सो यो पावर 1/3 छ नि, पावर 1/3 लाई कता म सिम्पल 1/3 को साटो सिम्पल पावर 1/3 लाई म एउटा अर्कै खालको भेरिएबलमा चेन्ज गरिदिँदा कस्तो होला त, छुट्टै खालको भेरिएबलमा चेन्ज गरिदिँदा कस्तो होला त भनेर चाहिँ म छुट्टै खालको तरिकामा जे होस् 1/3 चाहिँ म कसो गरेर हटाउन खोज्छु, किनभने 1/3 एकदम हेर्दा पनि एकदम कम्प्लेक्स देखिन्छ है। सो सुरु गरौँ ल। सुरुमा त म ब्र्याकेट खोल्छु ल। थालौँ इजिकल टु m प्लस अब mn स्क्वायर 1/3 छ भने पछाडि यो ब्र्याकेट हाले पछाडि m को पनि पावर 1/3 भयो, n को पनि पावर 1/3 भयो। सो m को पावर 1/3 ब्र्याकेट हटा मैले डट n 1/3 छ अनि यहाँ 2 छ भनेपछि 2 1 जा 2 2/3 हुन्छ। सो n को पावर 2 छ नि त, 2 × 1 2/3 2/3 हुन्छ यसरी। सो दुईटैलाई नै गर्छ मल्टिप्लाई। हो कि हाम्रो चाहिँ यो चाहिँ ल अफ पावर भन्नेमा पढ्नुपर्छ, क्लास 8 मै पढिसकेको छ तिमीहरूले सायद, लज अफ इन्डिसेसमा। सो प्लस अब यसलाई पनि सेम टु सेम, अब चाहिँ यहाँ स्क्वायर छ भनेपछि यो 2/3 हुने भयो, 2/3 अनि n 1/3 हुने भयो। दुईटैलाई मल्टिप्लाई गरौँ मजाले। सो मुनिको जस्ताको त्यस्तै, किनभने मुनि पावर सावर केही छैन। अब यो पनि जस्ताको त्यस्तै एकछिनको लागि लेख्दिउँ न, होइन के फरक पर्छ र। m 1/3 ल, यहाँसम्म त नो प्रब्लम, ब्र्याकेट मात्रै खोलेको। अब कता मैले यो m को पावर 1/3 लाई a माने अनि n को पावर 1/3 लाई b मानेको मात्रै। m को पावर 1/3 लाई a माने अनि n को पावर 1/3 लाई b माने भने 1/3 भन्ने कुरा त हरायो नि त, a र b को फर्ममा कन्भर्ट भयो नि त। सो हराए पछाडि कता त्यस्तो तरिकाले गर्न सजिलो हुन्छ भन्नुको मतलब, लेट अस एज्युम m को पावर 1/3 लाई म a मान्छु, जे मान्दा नि फरक पर्दैन। तर यो जे होस्, मैले चाहिँ यो पावरलाई चाहिँ अलिकति हटाउन खोजेको क्या, अलिकति पावर त अप्ठ्यारो हुन्छ नि त। m को पावर 1/3 लाई a माने, अब म n को पावर 1/3 लाई b मान्छु। m को पावर 1/3 लाई a माने, n को पावर 1/3 लाई b मान्छु भने पछाडि अब यो कस्तोमा कन्भर्ट हुन्छ भन्ने कुरा, सबैलाई a र b मा लाने। mn जति पनि छ, mn जतिवटा पनि छ सबैलाई a र b मा लाने, सबैलाई a र b मा लाने भने पछाडि m लाई म कसरी केमा लान सक्छु त, m लाई म केमा लान सक्छु भन्ने कुरा हो। ओके, यहाँ मजाले हेर्न सक्छौ तिमीहरू, m को पावर 1/3 इजिकल टु a हो भने, m को पावर 1/3 इजिकल टु a हो भने m भनेको a क्युब पनि हुन्छ, यो कुरा याद गर्ने। m को पावर 1/3 इजिकल टु a भयो भने 1/3 ले इजिकल टु नाग्दा पावर 3 भएर जान्छ, 1/2 थियो भने पावर 2 भएर जान्थ्यो। ओके, 1/4 थियो भने पावर 4 भएर जान्थ्यो, त्यस्तै 1/3 छ भने पावर 3 भएर जान्छ भने पछाडि m को भ्यालु कति आयो, a को पावर 3, m को भ्यालु कति आयो, a को पावर 3। त्यस्तै गरी n को पनि भ्यालु कति आउँछ होला, n को पनि भ्यालु कति आउँछ होला, b को पावर 3। याद गर्ने यो कुरा, m को पावर 1/3 इजिकल टु a हुन्छ भने m इजिकल टु a क्युब पनि हुन्छ, याद गर्ने यो कुरा। सो अब म मजाले a र b को फर्ममा लान सक्छु। m को ठाउँमा म कति लेख्छु होला, a क्युब, भेरी गुड, प्लस m को पावर 1/3 को ठाउँमा म कति लेख्छु होला, a, भेरी गुड, डटको डट। n को पावर 2/3 को ठाउँमा म कति लेख्छु, n को पावर 2/3 भन्नुको मतलब, n को पावर 2/3 भन्नुको मतलब n को पावर 1/3 को स्क्वायर हो कि होइन, याद गरे यो कुरा। n को पावर 2/3 भन्नुको मतलब n को पावर 1/3 को स्क्वायर हो कि होइन, 2 1 जा 2 2/3 नै हुन्छ नि त, ब्र्याकेट ओपन गर्दाखेरि फरक पर्दैन। सो n को पावर 2/3, सुरुमा त म n को पावर 1/3 लाई b लेख्छु अनि 2 उब्रिएन, 2 छ नि त माथि, त्यही भएर स्क्वायर हालिदिन्छु यसरी, सिम्पल कुरा एकदम। n को पावर 2/3 भन्नेकै n को पावर 1/3 × 2 हो, n को पावर 1/3 को ठाउँमा मैले b लेखेँ अनि इन्टु 2 जुन माथि थियो 2 यहाँ हालेँ। सो अब प्लस फेरि m को पावर 2/3 भनेको के हो, a स्क्वायर हो, किनभने m को पावर 1/3 भनेको a, 2/3 भनेको a स्क्वायर। अब n को पावर 1/3 भनेको b, a र b को फर्ममा लाँदा कसो गर्दा सजिलो हुन्छ। सो अब यहाँ m को ठाउँमा कति लेख्छु, a क्युब, n को ठाउँमा b क्युब, यहाँनिर a क्युब माइनस b क्युब, ठिक छ। अब इन्टु 1 माइनस n को पावर 1/3 मा म कति लेख्छु अरे, b बाई m को पावर 1/3 मा म कति लेख्छु, a, याद गर्ने यो कुरा।
सो अब यो इक्वेसन जुन इक्वेसन छ यो माथिको यो पावर कस्तो ऱ्यान्डम अर्को 1/3 2/3 को फर्ममा थियो मैले सिम्पल भेरिएबलको पावर पोजिटिभमा लगेँ पोजिटिभ भन्नुको मतलब 1 देखि माथि लगेँ सो सजिलो हुन्छ यसरी गर्न एकदम हेर्दा पनि राम्रो देखिन्छ सजिलो पनि देखिन्छ ओके सो अब गरौँ a cube plus ab square plus a square b by a cube minus b cube into यहाँ एलसिएम लिम ल 1 minus b by a एलसिएम लिँदाखेरि यो a एलसिएम लिँदाखेरि a ले 1 लाई मल्टिप्लाई गर्छ सो a 1 जा a हुन्छ माथि by b by a ओके यसको ठाउँमा यो आयो एलसिएम लिएको सो अब के गर्ने भन्दाखेरि भन्ने कुरा हो सो अब यहाँ र a cube plus ab square plus a square b a cube minus b cube को फर्मुला छ a cube minus b cube को फर्मुला छ के छ भन्दा a minus b a square plus ab plus b square यो फर्मुला याद गर्ने यो फर्मुला छ a cube minus b cube को फर्मुला हुन्छ a minus b square plus ab plus b square सो इन्टु a minus b by a याद गर्ने कुरा तल माथि सेम सेम छ भने काट्यो मल्टिप्लाईको फर्ममा तल माथि सेम सेम छ भने मज्जाले काट्यो सो a minus b तल माथि सेम सेम छ म चट्ट काट्दिन्छु यसरी सो अब माथि के हो बरु a क्यूब प्लस ab स्क्वायर प्लस a स्क्वायर b बाई अब यहाँ a एक्लै छ अनि यो a ले होललाई मल्टिप्लाई गर्छ याद गर्ने कुरा यो a ले a स्क्वायरलाई मल्टिप्लाई गर्छ ab लाई मल्टिप्लाई गर्छ b स्क्वायरलाई मल्टिप्लाई गर्छ याद गर्ने कुरा सो a स्क्वायर इन्टु a हुन्छ a क्यूब प्लस ab इन्टु a भनेको a स्क्वायर b याद गर्ने प्लस b स्क्वायर इन्टु a भनेको ab स्क्वायर याद गर्ने कुरा b स्क्वायर इन्टु a भनेको b स्क्वायर अथवा ab स्क्वायर फरक पर्दैन सो कता कता सेम सेम आएछ देख्यो कि देखिन a क्यूब ab स्क्वायर a स्क्वायर b सो तलमाथि सेम सेम आयो भने यसरी ब्र्याकेट हाल्दिन टक्क मल्टिप्लाईको फर्ममा काट्दिन चट ओके सेम सेम आयो भने काट्दैन सो दुईटै काट्दै केही रहेन भने माथि र मुनि केही रहेन भने 0 हुँदैन जहिले 1 हुन्छ याद गर्ने 1 हुन्छ किन भन्दाखेरि 2/2 यसरी 2 2 काटिँदा 1 हुन्छ नि त 2 1 जा 2 1 त त्यही भएर यो काटिँदाखेरि तलमाथि 1 हुन्छ याद गर्ने तलमाथि काट्यो भने जहिले सेम सेम काट्यो भने जहिले एन्सर 1 आउँछ ल सो 1 इज योर एन्सर ओके